अन्ततः दर्शकबिनी एलिजेको परिवारमा भने के भयो त यस्तो एलिजेलाई भक्खरै यस्तो एलिजेको आमा भने यति धेरै निराश अन्ततः इज्जुले गरिन यस्तो खुलासा सामाजिक सञ्जाल युट्युबमा आएर इज्जु र एलिजेले यस्तो भने दर्शकबिन एलिजेको परिवारमा भने यति धेरै दुखी हुनुको कारण भने के हो त पछिल्लो समयमा सामाजिक सञ्जाल टिकटकमा भाइरल बनेकी एलिजे भने दुबई फर्किँदा निकै दुखी त भएकी थिइन् आफ्नो आयुषलाई सम्झिँदै एलिजे भने छुट्ने बेलामा गहभरि आँसु झारेकी थिइन् यतिखेर भने एलिजेले आयुष दुबई आए हुन्थ्यो भनेर आयुष आउने बाटो हेरिरहेकी छिन् यतापट्टि आयुष भने दुबई जाने तयारी गरिरहेका छन् यही बीचमा भने एलिजी र इज्जुले भने नेपाल निकै मन परेको बताउँछन् सामाजिक सञ्जाल युट्युब टिकटकहरूमा उनीहरूले नेपाल फेरि पनि आउने बताइरहेका छन् दर्शकबिन अब भने इज्जु र एलिजे भने नेपाल कहिले फर्केर आउलान् त हुन त एलिजे र आयुषको सम्बन्धलाई लिएर धेरैले आफ्नै तरिकाले टिका टिप्पणी ल्याइरहेका छन् यही बीचमा भने एलिजेले आयुषलाई नछोड्ने चेतावनी समेत दिएकी छिन् यति धेरै आयुषलाई माया गर्ने एलिजे भने अब फेरि पनि चाँडै नै नेपाल फर्केर आउने उनले बताएकी छिन् आफ्नो प्रेमी आयुषलाई अथाह माया गरेकी एलिजे भने आयुष बिना बाँच्न नसक्ने र आयुष भने आफ्नो छँदैभरि ख्याल गर्ने बताउँछिन् अन्तत आफूले आयुषलाई सताउनको लागि निकै मनपर्ने भन्दै एलिजे आयुषसँग बार बार झगडा समेत गरिरहेकी हुन्छन् अन्तत एलिजेको परिवार भने अहिले आयुषसँग छुटेर गएपछि भने केही शान्त बसेका छन् यता रमाइलोसँग बसेका एलिजेको परिवार भने दुखी समेत भएका छन् दर्शकबिन तपाईँलाई भने आयुष र एलिजेको सम्बन्ध कस्तो लाग्छ मनमा लागेको विचार व्यक्त गर्नुहोला